प्लस को पनि गर्न सक्छौं। Cr प्लस को गर्दाखेरि के गर्ने हो सिम्पली Cr प्लस प्लस को अब 1s2 2s2 त्यसपछि 2p6 त्यसपछि 3s2 त्यसपछि 3p6 त्यसपछि 3d4 यो चाहिँ एउटा इलेक्ट्रोन अझ चाहिँ लस भयो। अब क्रोमियम को त्यसपछि क्रोमियम प्लस को र क्रोमियम प्लस प्लस को हामी चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन गर्यौं। अब अर्को चाहिँ इम्पोर्टेन्ट कपर को चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन गर्छौं। ल अगाडि बढे यसरी डिफरेन्ट एलिमेन्टहरुको चाहिँ अब इलेक्ट्रोनिक कन्फिगरेसन प्र्याक्टिस गर्नु तिमीहरुले 1 to 30 सम्म जुन एलिमेन्टहरु छन् त्यो चाहिँ सबै प्र्याक्टिस गर्नु। अनि कुनै त्यस्तो प्रब्लम भयो भने कमेन्ट बक्समा चाहिँ त्यहाँ कमेन्ट गर्ने। अनि कुनै त्यस्तो एटमिक स्ट्रक्चरबाट कुनै इम्पोर्टेन्ट टपिकमा चाहिँ डिस्कस गर्नुपर्ने हुन्छ भने यसो मलाई कमेन्ट गर्नु। जुन अनक्लियर छ अथवा भेग छ त्यसलाई फेरि हामी क्लियर पार्छौं। ल अब चाहिँ अर्को चाहिँ कपर को चाहिँ हामी कपर को इलेक्ट्रोनिक कन्फिगरेसन गर्छौं। कपर को Cu यसको चाहिँ एटोमिक नम्बर हो 29 है। एटोमिक नम्बर चाहिँ 29 हो। मिन्स 29 वटा इलेक्ट्रोन्सहरु कपरमा छन्। अब 29 वटा इलेक्ट्रोन को चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन गर्न पर्यो Cu को। अनि यसमा चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन गर्दाखेरि हामी गर्न लेख्छौं मजाले 1s2 2s2 2p6 3s2 3p6 4s2 3d9 हुन्छ है। हुनुपर्ने यही हो एक्सपेक्टेड यो हो। अब यो यसमा चाहिँ कपरमा पनि के छ तिम्रो फुलफिल को कन्डिसन चाहिँ पोसिबल छ। केही गरी कुनै पनि काम गरी चाहिँ कुनै पनि एक्सनले चाहिँ 4s2 को जुन इलेक्ट्रोन छ एउटा इलेक्ट्रोन चाहिँ जे जसरी भए पनि हामी 3d मा ट्रान्सफर गरिदियो भने त्यहाँ के कस्तो कन्डिसन आउँछ फुलफिल को कन्डिसन आउँछ। यदि अर्बिटल फुलफिल को कन्डिसनमा छ भने त्यो चाहिँ बडी स्टेबल हुन्छ अथवा उसको स्टेबिलिटी हाई हुन्छ। मिन्स त्यो चाहिँ एक्युरेट अथवा राइट फर्म अफ इलेक्ट्रोनिक कन्फिगरेसन हो। एक्सपेक्टेड यही हो तर चाहिँ राइट अथवा ट्रू इलेक्ट्रोनिक कन्फिगरेसन हामी लेख्यौं 1s2 2s2 2p6 अनि त्यसपछि 3s2 3p6 4s1 अनि 3d10। अब यो चाहिँ के कन्डिसन आयो यो फुलफिल को कन्डिसन आएको छ। 3d अर्बिटल तिम्रो के भयो फुलफिल भयो। अब यो चाहिँ के हुन्छ ट्रू अथवा राइट इलेक्ट्रोनिक कन्फिगरेसन हुन्छ। अब टोटल इलेक्ट्रोन पहिला हामी काउन्ट गरौँ 29 छ कि छैन 10 + 1 11 6 17 17 2 19 19 6 25 25 + 4 29 इलेक्ट्रोनिक कन्फिगरेसन। अब 29 इलेक्ट्रोन। अब माथि वाला इलेक्ट्रोनिक कन्फिगरेसन हाम्रो रङ छ यो वाला काट्छौं। अब यो चाहिँ मोस्ट एक्युरेट इलेक्ट्रोनिक कन्फिगरेसन हुने भयो है। यो चाहिँ मोस्ट राइट अथवा एक्युरेट इलेक्ट्रोनिक कन्फिगरेसन हुने भयो कपर को। अब हामी कपर प्लस यो चाहिँ कपर को इलेक्ट्रोनिक कन्फिगरेसन भयो Cu को। अब Cu प्लस गर्नु छ। Cu प्लस को चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन निकाल्नु छ अथवा हामीलाई राइट लेख्नु छ Cu प्लस को। अब हामी के गर्छौं मोस्ट एक्युरेट इलेक्ट्रोनिक कन्फिगरेसन गरिसकेपछि मात्रै हामी के गर्छौं Cu प्लस को इलेक्ट्रोनिक कन्फिगरेसन गर्छौं है। Cu प्लस को इलेक्ट्रोनिक कन्फिगरेसन गर्दाखेरि के गर्ने एउटा इलेक्ट्रोन चाहिँ भ्यालेन्स सेलबाट अथवा आउटर सेलबाट चाहिँ एउटा इलेक्ट्रोन निकाल्दिने। अब निकाल्दिँदाखेरि चाहिँ के हुन्छ इलेक्ट्रोनिक कन्फिगरेसन 1s2 2s2 2p6 3s2 3p6 अनि 3d10 हुने भयो। यो चाहिँ 28 वटा इलेक्ट्रोन हुने भयो। सिमिलरली Cu प्लस प्लस भइदियो भने के गर्ने यहाँबाट चाहिँ एउटा इलेक्ट्रोन थप हटाउने हो। हटाइसकेपछि के हुन्छ रिमेनिङ 1s2 त्यसपछि 2s2 त्यसपछि 2p6 त्यसपछि 3s2 3p6 अनि त्यसपछि के हुन्छ लास्टमा 3d9 हुन्छ है। यो चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन हुने भयो Cu++ को। ल यतिसम्म भयो। अब अर्को चाहिँ एउटा एलिमेन्ट को चाहिँ हामी इलेक्ट्रोनिक कन्फिगरेसन गर्छौं दैट इज अल्युमिनियम।
यो पनि सोधेको छ एक्जाममा। अल्मुनियमको एल मा चाहिँ 3 वटा प्लस हुन्छ अल्मुनियम केटायनिक फर्ममा। अल्मुनियममा 3 वटा प्लस चार्ज छ भने यसले चाहिँ 3टा इलेक्ट्रोन चाहिँ लस गरेको छ है, 3टा इलेक्ट्रोन चाहिँ लस गरेको छ, त्यो बुझ्ने। अल्मुनियममा चाहिँ 3 वटा प्लस, 3 वटा प्लस, अल्मुनियममा 3 वटा प्लस चार्ज दिएको छ। यसको मिन्स 3 वटा इलेक्ट्रोन चाहिँ लस भएको छ। अल्मुनियमको एटोमिक नम्बर हो चाहिँ 13 बाट चाहिँ 3 वटा इलेक्ट्रोन चाहिँ हटाइदिने हो है। 3 वटा एटोमिक नम्बर चाहिँ 13 हो, 13 बाट चाहिँ 3 वटा इलेक्ट्रोन हटाउने हो। 3 वटा इलेक्ट्रोन हटाइसकेपछि के गर्ने हो, 10 वटा इलेक्ट्रोन रिमेनिङ हुन्छ। अब 10 वटा इलेक्ट्रोनको चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन गर्न पर्यो। अब अल्मुनियमको प्लसको 1s2 2s2 2s2 2p6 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 हुने भयो। 6 + 2 8 8 + 2 10। दिस इज इलेक्ट्रोनिक कन्फिगरेसन अफ अल्मुनियम प्लस प्लस प्लस। 3टा इलेक्ट्रोन चाहिँ लस भएको छ, 10 वटा इलेक्ट्रोनको चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन गर्न पर्यो। दैट इज 1s2 2s2 2p6। यदि अल्मुनियम भइदिएको भए, अल्मुनियम मात्रै भइदिएको भने अब यसको चाहिँ एटोमिक नम्बर 13 हुन्छ। 13 वटा इलेक्ट्रोनको इलेक्ट्रोनिक कन्फिगरेसन गर्नलाई हामी के गर्नुपर्छ, 1s2 2s2 2p6 अथवा 3s2 अनि 3p1 हुन्थ्यो। 2 + 1 3 6 9 9 + 4 13 हुन्थ्यो। यो चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन हुन्थ्यो अल्मुनियम भइदिएको भए कन्डिसनमा। 1s2 2s2 2p6 3s2 3p1 यो हुन्थ्यो। अब अल्मुनियममा चाहिँ के छ, 3 वटा पोजिटिभ चार्ज छ, 3 वटा इलेक्ट्रोन घटेको छ। 3 वटा घटिसकेपछि के गर्ने, 2 + 1 यो दुईटा 2 + 1 इलेक्ट्रोन चाहिँ हटाइदिने हो। बाँकी रहेको चाहिँ के हुन्थ्यो, अल्मुनियम प्लस प्लस प्लसको चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन हुन्थ्यो। अब यो थियो हाम्रो इलेक्ट्रोनिक कन्फिगरेसन। बाँकी रहेको डिफ्रेन्ट एलिमेन्ट 1 to 30 भित्रका एलिमेन्टहरूको चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन चाहिँ प्र्याक्टिस गर्नु। कुनैमा त्यस्तो प्रब्लम भयो भने हामी नेक्स्ट लेक्चरमा चाहिँ डिस्कस गर्छौँ। कमेन्ट बक्समा चाहिँ लेखिदिनु कुन चाहिँ एलिमेन्टको चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन गर्नुपर्छ। अब अर्को इम्पोर्टेन्ट टपिक एटमिक स्ट्रक्चरको बोर बोरी रुल पढ्छौँ हामी। बोर अनि बरी रुल, यो भनेको के हो, बोर र बोरी दुईजना साइन्टिस्ट मिलेर चाहिँ दिएको रुल हो। जो रुलले चाहिँ के बताउँछ, इलेक्ट्रोन एउटा अर्बिट अथवा सेलमा चाहिँ म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन कति आउने हो, यो रुल दिएको छ बाइ 2n² रुल। अर्को चाहिँ जहिले पनि इलेक्ट्रोन चाहिँ इनर अर्बिटबाट चाहिँ आउटर अर्बिटमा चाहिँ इलेक्ट्रोन्सहरू भर्दै जाने हो। इनर सेलबाट चाहिँ आउटर सेलमा चाहिँ इलेक्ट्रोन्सहरू भर्दै जाने हो। अनि अर्को चाहिँ भ्यालेन्स सेलमा जहिले पनि 8 वटा इलेक्ट्रोन हुन्छ। यदि कुनै पनि अर्बिटमा चाहिँ धेरै इलेक्ट्रोन्सहरू छन् भने अनि त्यो अर्बिटलाई चाहिँ यदि भ्यालेन्स सेल मानिन्छ भने त्यो अर्बिटको इलेक्ट्रोन्सहरू के गर्नुपर्छ, रिड्युस गर्नुपर्छ। अब एउटा अर्को इम्पोर्टेन्ट टपिक, दैट इज योर बोर बोरी रुल। बोर बोरी रुल है, बोर बोरी रुल। बोर अनि बोरी दुईटा चाहिँ साइन्टिस्ट, यो दुईटा साइन्टिस्टले चाहिँ रुल दिएका हुन्। यो रुलले चाहिँ के बताएको छ भन्दाखेरि म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन्स चाहिँ कति आउन सक्छ, एउटा अर्बिट अथवा सेलमा चाहिँ म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन कति आउन सक्छन् त्यो बताएको छन्। त्यो चाहिँ कति आउँछन् भन्दाखेरि 2n² फर्मुलाले हामी जाने हो। 2n² ले के बताउँछ, टोटल नम्बर अफ इलेक्ट्रोन प्रेजेन्ट इन द गिभन अर्बिट अर सेल। एउटा पार्टिकुलर अर्बिट अथवा सेलमा चाहिँ कतिवटा इलेक्ट्रोन्सहरू आउन सक्छन्, द्याट इज गिभन बाइ द फर्मुला द्याट इज 2n² रुल पनि भनिन्छ। बोर बोरी रुललाई चाहिँ के भनिन्छ, 2n² रुल भनिन्छ। फर्स्ट n = 1 भइदियो भने द्याट इज के सेल भइदियो भने दुईटा इलेक्ट्रोन आउँछन् म्याक्सिमम। त्यसपछि n = 2 भइदियो भने कतिवटा इलेक्ट्रोन आउँछन् एल सेलमा,
8 वटा इलेक्ट्रोन आउँछन्। सिमिलरली n इक्वल टु 3 भइदियो भने 18 वटा इलेक्ट्रोन आउँछन् m सेलमा। त्यसरी नै n इक्वल टु 4 भइदियो भने 32 वटा इलेक्ट्रोन आउँछन् n मा, n सेल अथवा n अर्बिटमा चाहिँ तिम्रो 32 वटा इलेक्ट्रोन आउँछ। अब बोर बोरी रुल चाहिँ यसको चाहिँ यो रुल चाहिँ दुई तीन वटा पोइन्टमा चाहिँ समराइज गरिएको छ। लेख्दै जाऊ तिमीहरू, म यहाँ लेखाउँदै छु। लेख द डिस्ट्रिब्युसन अफ इलेक्ट्रोन the distribution of an electron। अब कुनै पनि द इलेक्ट्रोन्सको डिस्ट्रिब्युसनमा केमा हुने हो, अर्बिटमा चाहिँ के कसरी डिस्ट्रिब्युसन हुन्छ त्यो चाहिँ बोर बोरी रुलले बताउँछ। बोर बोरी रुल भनेको द डिस्ट्रिब्युसन अफ एन इलेक्ट्रोन इन डिफरेन्ट अर्बिट in different orbit is given by Bohr bory rule, right? The distribution of an electron in different orbit is given by Bohr bory rule। अब डिफरेन्ट अर्बिटमा चाहिँ हामी कुरा गर्छौं एस अर्बिट, डिफरेन्ट अर्बिट भनेको के एल एम एन, यो चाहिँ डिफरेन्ट अर्बिट हो, अथवा 1 2 3 4 यो चाहिँ डिफरेन्ट अर्बिट हो। यो अर्बिटहरुमा चाहिँ इलेक्ट्रोन्सहरु कसरी डिस्ट्रिब्युट हुन्छन् यो कसले बताउँछ, बोर बोरी रुलले बताउँछ। द डिस्ट्रिब्युसन अफ एन इलेक्ट्रोन इन द डिफरेन्ट अर्बिट इज गिवन बाइ द बोर बोरी रुल। अब हामी रुल लेख्छौं, यसको रुल चाहिँ ल म मेटाएँ। यो फर्स्ट रुल चाहिँ के होला, फर्स्ट रुल नै चाहिँ के हो चाहिँ इम्पोर्टेन्ट रुल हो बोर बोरीको कि मैक्सिमम नंबर अफ इलेक्ट्रोन इन अ गिवन अर्बिट और द सेल इज गिवन बाय द फर्मुला 2n²। यो चाहिँ फर्स्ट रुल हो। फर्स्ट रुल नै के हो तिम्रो बोर बोरीको मेन रुल हो। देखो फर्स्ट रुलमा द मैक्सिमम नंबर अफ इलेक्ट्रोन लेख्दै जाऊ, द मैक्सिमम number of electrons in given cell or orbit, सेल र अर्बिट भनेको एउटै हो, नझुकिनु। द मैक्सिमम नंबर अफ इलेक्ट्रोन्स इन अ गिवन सेल और ऑर्बिट इज गिवन बाय given by 2n² is given by 2n² formula नै भन्दै 2n² formula where n is the n भनेको के हो, n is प्रिन्सिपल क्वान्टम नम्बर। प्रिन्सिपल n भनेको के हो तिम्रो प्रिन्सिपल क्वान्टम नम्बर हो है। n भनेको के हो तिम्रो प्रिन्सिपल क्वान्टम नम्बर हो। कुनै पनि अर्बिट अथवा सेलमा चाहिँ कतिवटा इलेक्ट्रोन आउन सक्छ दैट इज गिवन बाइ फर्मुला दैट इज 2n²। अब n भनेको के हो तिम्रो प्रिन्सिपल क्वान्टम नम्बर भ्यालु हो। n = 1 भइदियो भने दैट इज इक्वल टु के सेल अथवा के अर्बिट हो। अब n = 1 भइदियो भने कतिवटा इलेक्ट्रोन आउँछ, दुईटा इलेक्ट्रोन आउँछ। अब एउटा म टेबल बनाउँछु, त्यो टेबलमा चाहिँ n को भ्यालु पनि राख्छु अनि के एल को भ्यालु राख्छु अनि त्यसपछि मैक्सिमम नंबर अफ इलेक्ट्रोन कति आउँछ त्यो चाहिँ रिप्रेजेन्ट गरेर बताउँछु। भयो द मैक्सिमम नंबर अफ इलेक्ट्रोन्स इन अ गिवन सेल और ऑर्बिट इज गिवन बाय 2n² फर्मुला वेयर n इज द प्रिन्सिपल क्वान्टम नंबर। n भनेको के हो तिम्रो प्रिन्सिपल क्वान्टम नंबर भ्यालु, प्रिन्सिपल क्वान्टम नंबर हो जहाँ यसको भ्यालु चाहिँ 1 2 3 डट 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 सम्म हुन सक्छ। अब एउटा म टेबल बनाएँ, मैले एउटा टेबल बनाएँ जहाँ भ्यालु अफ n लेखेँ, भ्यालु अफ n
अनि त्यसपछि सेल त्यसपछि चाहिँ म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन्स म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन्सलाई e को पावर माइनस यसले रिप्रेजेन्ट गरिदिए। यसरी चाहिँ एउटा टेबल बनाए। त्यो टेबलमा चाहिँ हामी भ्यालु अफ n लेख्छौँ अनि सेल लेख्छौँ। त्यसपछि म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन चाहिँ कति आउँछ त्यो पनि लेख्छौँ। यसरी एउटा टेबल बनाऊ। यो चाहिँ बोर-बोरी रुलमा चाहिँ गर्नुपर्छ। भ्यालु अफ n इक्वल टु 1 भइदियो भने n इक्वल टु 1 भइदियो भने के हुन्छ सेल फर्स्ट सेल चाहिँ के हो तिम्रो के सेल हुन्छ है। के सेल लेख्ने हो के सेल। अब n को चाहिँ n इक्वल टु 1 राखिदियो भने हामी फर्मुलामा चाहिँ 2n स्क्वायर रुलमा त 2 इन्टु 1 को स्क्वायर गरिदियो भने कति हुन्छ दुईटा इलेक्ट्रोन आउँछ। दुईटा इलेक्ट्रोन आउने भयो 2 इन्टु 1 को स्क्वायर गरिदियो भने। सिमिलरली n इक्वल टु 2 राखिदियो भने द्याट इज योर यल सेल हुने भयो। अब यल सेलमा कति हुन्छ 2 इन्टु 2 को स्क्वायर गरिदियो भने टोटल कति आउने भयो 8 वटा म्याक्सिमम इलेक्ट्रोन आउने भयो। सिमिलरली n इक्वल टु 3 भइदियो भने द्याट विल बी योर m सेल अथवा m अर्बिट हुन्छ। 2 इन्टु 3 को स्क्वायर इक्वल टु कति हुन्छ तिम्रो 18 इलेक्ट्रोन हुन्छ। अब सिमिलरली n इक्वल टु 4 भइदियो भने द्याट इज योर n सेल। त 2 इन्टु 4 को स्क्वायर गरिदियो भने कति आउँछ 32 वटा इलेक्ट्रोन्स आउने भयो। यसरी चाहिँ 2n स्क्वायर फर्मुलाले के दिने हो तिम्रो टोटल नम्बर अफ इलेक्ट्रोन प्रेजेन्ट इन द गिभन अर्बिट अफ द सेल। यो हो तिम्रो बोर-बोरी रुल। मेन चाहिँ रुल यही हो। अब दुईटा साइड पनि रुलहरू छन्। फर्स्ट रुलमा डिफाइन गर्दाखेरि यही रुलमा चाहिँ 2n स्क्वायर फर्मुलाले यो टेबल बनाएर दियो भने मजाले चाहिँ त्यो फुल नम्बर पाउन सकिन्छ। डिफाइन बोर-बोरी रुल दुई भेरी सर्ट क्वेसनमा प्राय चाहिँ सोधिरहेछ। त विथ इक्जाम्पल चाहिँ प्रुभ गर्ने 2n स्क्वायर चाहिँ बताउने। यसरी चाहिँ इलेक्ट्रोन्सहरू कुन कुन सेलमा चाहिँ कतिवटा इलेक्ट्रोन्सहरू हुन्छन् यो टेबल बनाएर चाहिँ रिप्रेजेन्ट गर्ने। अब द म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन चाहिँ m सेलमा सपोज 18 वटा इलेक्ट्रोन छ भने यदि त्यो m सेललाई भ्यालेन्स सेल मानियो भने के गर्नुपर्छ इलेक्ट्रोन्सहरू चाहिँ रिड्युस गर्नुपर्छ। दोस्रो रुलमा भ्यालेन्स सेलमा चाहिँ म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन कति आउन सक्छन् 8 वटा इलेक्ट्रोन आउन सक्छ। त सेकेन्ड रुल अफ योर बोर-बोरी द म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन। सेकेन्ड रुल म लेख्छु यहाँ द म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन the maximum number of electron that can be occupied in valence cell is 8 है। म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन चाहिँ भ्यालेन्स सेलमा कति आउन सक्छ तिम्रो 8। एउटा डुप्लेट कन्डिसन चाहिँ स्टेबल हो अर्को चाहिँ अक्टेट कन्डिसन चाहिँ स्टेबिलिटीको हो। यदि दुईवटा इलेक्ट्रोन चाहिँ आउटर अर्बिटमा छन् द्याट सोज द डुप्लेट स्टेट द्याट इज द मोस्ट स्टेबल। एन्ड अर्को कन्डिसन चाहिँ यदि 8 वटा इलेक्ट्रोन छ भने त्यो पनि के हो तिम्रो मोस्ट स्टेबलको कन्डिसन हो द्याट इज अक्टेट स्टेट। 8 वटा इलेक्ट्रोनलाई के भनिन्छ अक्टेट भनिन्छ। सिन्स m सेल के भनिन्छ यसमा लेख द म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन द्याट क्यान बी अक्युपाइड इन अ भ्यालेन्स सेल इज 8 है। सिन्स मैले यहाँ देखिरहेछ सिन्स m सेल क्यान एकोमोडेट लेख्दै जाऊ के भनिन्छ यदि m सेलमा चाहिँ कतिवटा इलेक्ट्रोन आउन सक्छ तिम्रो 18 वटा इलेक्ट्रोन हो है। m सेलमा कतिवटा इलेक्ट्रोन आउन सक्छ तिम्रो 18 वटा इलेक्ट्रोन। यदि यो m सेललाई चाहिँ हामीले के मानियो भन्दाखेरि भ्यालेन्स सेल मानियो भने यो जुन क्यापासिटी जुन 18 छ यसको चाहिँ रिड्युस हुनुपर्छ यहाँबाट इलेक्ट्रोन चाहिँ लस गराउनु पर्छ। अब हामी लेख्छौं since m cell can accommodate means contain गर्न सक्छ। since m cell can accommodate
सिन्स m सेल क्यान एकोमोडेट कतिवटा सिन्स m सेल क्यान एकोमोडेट 18 इलेक्ट्रोन्स 8 वटा इलेक्ट्रोन आउन सक्छन् m सेलमा दिस इज पोसिबल कुन बेला पोसिबल छ दिस इज पोसिबल when m cell this is possible when m cell is not a valence cell यो बेला मात्रै पोसिबल छ the maximum number of electron that can be occupied in the valence cell is 8 since m cell can accommodate 18 electrons कुन बेला this is possible when m cell is not a valence cell यदि m cell चाहिँ valence cell होइन भने मात्रै पोसिबल छ m सँग चाहिँ 18 वटा इलेक्ट्रोन हुन्छ यदि valence cell मानियो भने यसको क्यापासिटी चाहिँ रिड्युस हुनुपर्छ अप टु 8 लेख इफ इट इज valence cell म माथि लेख्छु यहाँ इफ कन्टिन्यू गर्ने हो तल देखिरहेछ इफ इट इज valence cell कन्टिन्यू गर्ने हो तिमीहरुले कन्टिन्यू गर्दाखेरि लेख्ने इफ इट इज valence cell its capacity is reduces to its capacity is reduced to 8 इलेक्ट्रोन्स है 8 इलेक्ट्रोन्स मा चाहिँ रिड्युस हुनुपर्छ है यदि भ्यालेन्स सेल मानियो यम सेलमा चाहिँ 18 वटा इलेक्ट्रोन आउँछ यो त रुलले नै बताएको छ तर यदि यम सेल चाहिँ भ्यालेन्स सेल मानिएको छ भने त्यस्तो कन्डिसनमा चाहिँ त्यो 18 वटा चाहिँ 8 मा झार्नुपर्छ 18 वटा इलेक्ट्रोन चाहिँ 18 जुन इलेक्ट्रोनहरु छन् त्यहाँबाट लस गराउनुपर्छ डिलिट गराउनुपर्छ अनि त्यसपछि अब 10 वटा इलेक्ट्रोन लस गराउनुपर्छ भगाउनुपर्छ जे जसरी भए पनि हामीले रिड्युस गर्न पर्यो रिड्युस गरिसकेपछि 8 वटा इलेक्ट्रोनमा आइसकेपछि मात्रै चाहिँ के हुन्छ त्यो स्टेबल हुन्छ अनि त्यसको इलेक्ट्रोनिक कन्फिगरेसन चाहिँ त्यो राइट हुने हो अब इलेक्ट्रोन्स आर फिल्ड अब थर्ड रुलमा चाहिँ यो थियो सेकेन्ड रुल अफ द बोर-बोरी रुल 18 इलेक्ट्रोनको कुरो गरे हामी एम सेलमा त्यसपछि थर्ड रुलमा के भनेको छ भने एउटा सिम्पल कुरो भनेको छ इलेक्ट्रोन्सहरु इनर सेलबाट भर्दै जाने हो आउटर सेलसम्म पहिला चाहिँ सुरुमा इलेक्ट्रोन्सहरु इनर सेलमा भर्छन् जसरी हामी पहिला केमा इलेक्ट्रोनिक कन्फिगरेसन गर्यौं 1s2 2s2 2p6 गर्यौं नि सुरुमा चाहिँ इनर भ्यालु चाहिँ तिम्रो 1s2 2s2 यो सबै इनरबाट स्टार्ट भइरहेको छ त इलेक्ट्रोनिक कन्फिगरेसन गर्दाखेरि हामी के गर्छौं इनर सेल टु आउटर